गुड मर्निङ एभ्रिवान। म आज फेरि तपाईहरुलाई प्यारलल लाइनसँग रिलेटेड केही सोलुसनहरु केही समस्याहरु लिएर आएका छौं। यहाँ चाहिँ मैले केही फिगरहरु कोरेका छ। अब यसमा चाहिँ के छ त लाइनहरु प्यारलल दिएका छन् र त्योसँग रिलेटेड केही प्रब्लमहरु छ। त्यो प्रब्लमहरुलाई म सल्भ गरेर योसँग रिलेटेड अझ जुन केही समस्याहरु छन् ती समस्याहरुलाई सल्भ गर्नेतिर लागिराखेका छौं। जस्तै पहिलो नम्बरमा एउटा क्वेशन दिएछ। यसलाई यदि हामी 1 नम्बर मान्छौं भने यो लाइन र यो लाइन के छ त प्यारलल छ। अनि फेरि यो लाइन र यो लाइन पनि प्यारलल छ। यसलाई हामी नेमिङ गर्न सक्छौं। ए बी सी डी यसलाई मानिहालौं ई, यसलाई मानौं एफ, यहाँ जी पनि मान्न सक्छौं हामी। अब यसमा हामी के गर्छौं त सुरुवात कहाँबाट गर्ने हो त हामीसँग के छ 75 डिग्री छ अनि यहाँ y छ x छ t छ z छ। So now we can use our techniques. Y equal to 75 यहाँ हामी कन्सिडर गर्छौं vertically opposite angle, that's why we can write here y equal to 75, that is a vertically opposite angle. y equal to 75 फेरि y plus z equal to 180 degree कसरी हुन्छ त y plus z equal to 180 degree कोइन्टेरियर एंगल के लेख्ने हामी कोइन्टेरियर एंगल। अब y को भ्यालु हामीसँग कति छ 75 plus z equal to 180 degree, z equal to 180 minus 75। अब y पनि निस्क्यो र z पनि निस्क्यो। फेरि हामीले के पढेछौं z plus t। z plus t चाहिँ कति हुँदो रहेछ त 180 degree, that is a co-interior angle. Z र t फेरि हेरौं हामी z र t। Z and t is an example of the co-interior angle. A value of z equal to 105. That's why हामी यहाँ z को भ्यालु के लेख्न सक्छौं 105 plus t equal to 180 degree. That's why 180 minus 105 equal to 75. अब यहाँ के निस्किहाल्यो हामीसँग y निस्क्यो z निस्क्यो t निस्क्यो। अब हामीलाई के बाँकी छ त x बाँकी छ। x को लागि x plus y पनि 180 डिग्री हुन्छ किनकि यो दुईटी लाइन के छ त प्यारलल छ, मीन्स कोइन्टेरियर एंगल। So we can write here x plus y equal to 180 degree and the value of y has given 75. That's why we can write here x plus 75 equal to 180 degree. X equal to 180 minus 75. X equal to यहाँ आउँछ 105. In this way we can find all the unknown angle of the value. यसलाई म जस्ट एकचोटि अझ रिपिट गर्न चाहन्छु। y equal to 75 vertical opposite angle. Again y plus z 180 degree. यो दुईटा लाइन के छ त प्यारलल छ। यो दुईटा लाइन प्यारलल छ त y plus z को इन्टेरियर त y plus z को इन्टेरियर। y को भ्यालु 75, y को ठाउँमा 75 राख्ने त 75 plus z equal to 180, z equal to 105। फेरि z plus t 180 degree। त z को भ्यालु कति छ हामीसँग 105। 105 लेखे त t equal to 100 minus 105 75 degree। अगेन फेरि हामीले के को भ्यालु चाहियो त x को। x plus y equal to कति छ 180 degree। y equal to हामी कति लेखिदिने यहाँ 75। कहाँबाट ल्यायौं y equal to 75 त यहाँ सुरुमै छ y equal to 75। That's why y equal to 75. x plus 75 equal to 180 degree, x equal to 180 minus 75, x equal to 105. In this way we can solve this problem which are based on the different relationship of the angle between two or more than two parallel line. दुई वा दुई भन्दा प्यारलल लाइन को बीचको जुन रिलेशनशिप हामी पढेछौं कोइन्टेरियर एंगल, अल्टरनेट एंगल, कोरेस्पोन्डिङ एंगल, त्यसैमा एडजेसेन्ट एंगल पनि आउँछ, त्यसपछि वर्टिकल अपोजिट एंगल आउँछ। तब by using all these techniques we can find the value of unknown angle. एकछिन यसलाई हेरिदिनुस्। अब हामी नेक्स्ट क्वेशन तिर जाँदै छौं। यो दुईटा लाइन प्यारलल लाइन छ, AB एन्ड CD प्यारलल लाइन छ। EF एउटा चाहिँ के छ त इन्टरसेक्टिङ लाइन जसलाई हामी ट्रान्सभर्सल पनि भन्न सक्छौं। अब यसले के गरेछ त
यो मानौ जी, यो मानिहालौं x। यो जी एच मा एबी र सीडी लाई काट्छ। अनि यहाँ यो एंगल छ 3x + 10, यो छ 4x + 10, यो छ 2y + 10। अब यसमा चाहिँ x र y को भ्यालु हामीले के गर्नु पर्ने हो त, फाइन्ड आउट गर्नु पर्ने। नाउ हाउ क्यान वी फाइन्ड दिस? We know that 3x + 10 equal to 4x + 10. यो क्वेशनमा अलिकति मिस्टेक जस्तो लागिरहेको छ। नट प्लस, यहाँ चाहिँ माइनस छ। 4x - 10, यहाँ चाहिँ 4x - 10 छ। अब हामीले यसको भ्यालु फाइन्ड आउट गर्ने हो भने त 3x - 4x equal to -10 - 10। अब यसमा चाहिँ रिलेसनशिप के को रिलेसनशिप छ त, अल्टरनेट एंगलको। अब 3x बाट 4x घट्यो, 3x बाट 4x घट्यो भने यहाँ कति आउँछ, -x - 20। दैट्स व्हाई x कैंसिल, माइनस कैंसिल, x इक्वल टू के आयो, 20 आयो। x को भ्यालु कति आयो त, 20 आयो। फेरि हामीसँग के छ, 4x - 10 इक्वल टू 2y + 10। यो एंगल इक्वल टू यो एंगल। रिजन में हामी के लेखिदिन्छौं त, भर्टिकली अपोजिट एंगल। अब 4x - 2y इक्वल टू 10 + 10। यसलाई इक्वेसन 1 एज्युम गर्दा 4x - 2y इक्वल टू 20। अब हामी केबाट त, फ्रम इक्वेसन 2 बाट, 1 बाट, फ्रम इक्वेसन 1। इक्वेसन 1 बाट यदि हामी भ्यालु राख्छौं त 4 त एज इट इज रहिरहन्छ, र x को भ्यालु कति छ, 20। त 4 × 20 - 2y इक्वल टू 20। त 44 24 जा 80 - 2y इक्वल टू 20, -2y 20 - 80 -2y इक्वल टू -60, y इक्वल टू 60/2। यहाँ माइनस माइनस काट्न सक्छौं हामी, 60/2 इक्वल टू 30। So therefore we can write here x equal to 20 and y equal to 30. In this way we can solve this problem. Very simple. This angle equal to this angle, alternate angle। यसबाट x को भ्यालु हामी फाइन्ड आउट गरिसक्यौं। अब यो एंगल बराबर यो एंगल, यसबाट हामी एउटा कन्डिसन आयो 4x - 2y इक्वल टू 20। अब यो माथि जुन इक्वेसन 1 छ x इक्वल टू 20, त्यो भ्यालु हामी यसमा पुट गर्छौं। यो भ्यालु पुट गर्दाखेरि y को भ्यालु कति आउँछ त, 30 आउँदै रहेछ। In this way we can find the value of x and y। एकचोटी यसलाई हेर्नुस्। अर्को क्वेशन तिर हामी गइराखेका छौं। यहाँ हामीसँग के छ, x - y इक्वल टू 40 दिएछ। एउटा कन्डिसन छ, यो गिभन छ। अर्को गिभन के हुन्छ, x + y इक्वल टू 180 डिग्री। यो के पढेछौं हामी, एंगल्स अन स्ट्रेट लाइन। स्ट्रेट लाइन माथि जुन दुई वा दुई भन्दा बढी एंगलहरुको फर्मेसन हुन्छ, the sum of these two and more than two angles are equal to 180 degree। That's why we can write in this way। हामी के गर्छौं, यो दुईटैलाई सल्भ गर्छौं। सल्भिङ बोथ, यो दुईटैलाई हामी सल्भ गर्छौं त के आउँछ, x - y इक्वल टू 40 अनि x + y इक्वल टू 180। अब यो y के हुने भयो त, क्यान्सल हुने। यो क्वेशनलाई म फेरि रिपिट गर्न चाहन्छु। यो क्वेशन भित्र के छ हामीसँग, यहाँ x - y इक्वल टू 40 दिएको छ, x + y इक्वल टू 180 हुँदो गर्छ। यो जुन दिएछ कन्डिसन, त्यसबाट यो दुईटैलाई हामी के गर्छौं त, सल्भ गर्छौं। त सल्भ गर्दाखेरि के हो त, y क्यान्सल भयो, x इक्वल टू 110 आयो।
अब यही भ्यालु हामी के गर्छौं त इक्वेसन 1 जुन मानेछु x - y = 40 त्यसमा हामी हाल्दिन्छौं। त त्यसमा हाल्दाखेरि x को भ्यालु कति हाल्दिनु हो त 110। त 110 - y यो y जान्छ उतातिर 40 आउँछ यतातिर त y = के आयो त 70। therefore x = 110 and y = 70। I hope that तपाईहरुले यो क्वेशन इजिली बुझ्नु भयो होला। अलिकति यो क्लास 7 को स्टुडेन्ट भन्दा धेरै हैन त थोरै हाई जस्तो लाग्छ। दैट्स व्हाई नआत्तिकन नतात्तिकन यसलाई यदि हामी सल्भ गर्छौं भने इजी वेमा हामी सल्भ गर्न सक्छौं। एकछिन हेर्नुस् तब त्यसपछि म अर्को क्वेशन लिएर आउँछु। यहाँ हामीसँग एउटा क्वेशन छ। यति कन्डिसन हामीसँग दिएछ यो क्वेशनमा त हामीले टु प्रुफ के गर्नु छ यसमा AB प्यारलल CD प्यारलल EF। यसमा अलिकति उल्टो कुरो छ। यसमा एंगलहरुको भ्यालु दिएछ। बाइ युजिङ दिस भ्यालु वी हैव टु शो दैट गिवन these three lines, this line and this lines are parallel to each other। अब हामी प्यारलल को लागि के पढेछौं त या त अल्टरनेट को रिलेशनशिप हेराइदिनु पर्यो या त कोइन्टेरियर को हेराइदिनु पर्यो या कि करस्पोन्डिङ एंगल को रिलेशनशिप हेराइदिनु पर्यो। आउट अफ ऑल these three condition we can use any types of condition। कुनै पनि किसिमको कन्डिसन यदि यसले सेटिस्फाई गर्यो त हामी के बुझ्छौं यो जुन दिएका लाइनहरु छन् these lines are parallel to each other। न यहाँ हामी एंगल DAB यो एंगल DAB मा चाहिँ के हुँदो रहेछ त एंगल DAE प्लस एंगल EAB इक्वल टु 36 प्लस 50 इक्वल टु 86 भनेपछि यो पुरै एंगल कति डिग्री हुने भयो त 86। यहाँ अलरेडी 86 छ त यो 86 र यो 86 यसको मतलब के भयो त therefore एंगल DAB इक्वल टु एंगल DAB नट DAB नलेख्नु यसमा हामीले लेख्नु पर्यो CDA इक्वल टु DAB एंगल DAB इक्वल टु कति डिग्री हुने भयो त 86 डिग्री। अब हामी के लेख्न सक्छौं therefore CD प्यारलल के हुने भयो त AB किन त यो अल्टरनेट को रिलेशनशिप भइहाल्यो बीइङ के भयो त अल्टरनेट। त यसबाट CD र AB प्यारलल अब हामी कन्सिडर गर्छौं यो 130 र यो 50 यो दुईटैले यदि हामी विचार गर्छौं त 130 र 50 जोड्दा 180 हुँदो रहेछ। यसको मतलब यो दुईटैको एड भयो 180। यसको मतलब यो कोइन्टेरियर रिलेशनशिप हामीले हेरेर आयो 130 50 यो कन्सिडर गरौँ 130 एन्ड 50 180 हुन्छ। त हामी यहाँ लेख्न सक्छौं एंगल FEA प्लस एंगल EAB बराबर कति आउँछ 130 प्लस 50 इक्वल टु 180 डिग्री। यसको मतलब यो के भयो त यो एंगल र यो एंगल 180 हेराएले यसको मतलब यो र यो प्यारलल हुन्छ। किन हुन्छ किनकि यो कस्तो रिलेशनशिप आयो त कोइन्टेरियर रिलेशनशिप आयो। हामी लेख्न सक्छौं therefore EF प्यारलल के हुने भयो त AB हुने भयो किन त कोइन्टेरियर।
यो को इन्टेरियर एंगल हो। त यो को इन्टेरियर एंगल छ। त यसबाट हामी यो दुईटैलाई अल्टरनेटको फर्ममा हेराउन, अल्टरनेट हैन को इन्टेरियरको फर्ममा हेराउन सक्छौं। त अब यहाँ हेर्दाखेरि के छ, सीडी कसको प्यारलल छ, एबी को। ईएफ कसको प्यारलल छ त, एबी को। त्यसको मतलब सीडी पनि एबी को प्यारलल र ईएफ पनि एबी को प्यारलल। त दैट्स व्हाई वी कैन राइट हियर एबी प्यारलल ईएफ प्यारलल सीडी। एकछिनलाई हेर्नुस्। आजको यो छोटो र मिठो जानकारीबाट मलाई विश्वास छ जे तपाईहरुले यो प्यारलल लाइनसँग रिलेटेड जुन सोलुसनहरु छ, प्रब्लमहरु छ, अब प्रायः जसो प्रब्लम जनरल टाइप्स अफ प्रब्लम या अलिकति डिफिकल्ट डिफरेन्ट टाइप्स अफ प्रब्लम भए पनि इजी वेमा सल्भ गर्न सकिन्छ भन्ने मैले एउटा विश्वास लिएको छु र भोलि फेरि म तपाईहरु समक्ष अर्को शीर्षक लिएर, अर्को टपिक्स लिएर आउने नै छौं र आजको चाहिँ यो सानो जानकारीलाई म यही विराम दिन चाहन्छु। यति भन्दै तपाईहरु समक्षबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।